Hello and Namaste. Welcome to our channel. आज फेरि हामी अर्को भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु. आजको भिडियोमा चाहिँ हामी कोदोको ढेँडोको मुखबाङ गर्नु गइरहेको छु. ढेँडो छ, मासुको झोल छ, चटनी छ, अनि यहाँ क्राउनहरू छ, अनि काँक्रा छ सलादमा. हामी स्टार्ट गर्छौँ है. आज टमाटरको चटनी. ढेँडो चाहिँ तातो तातो छ, भर्खरै बनाएर ग्यासबाट उठाएको हो. सुरु गर्छौँ है हामी. ढेँडोको फर्स्ट बाइट. ए मासुसँग पो नुन लाग्यो नि. कस्तो ढेँडो खानु लाग्थ्यो टमाटरको चटनीसँग. पिरो भएछ. मासु खानु पऱ्यो नि अलिकति. तातो चिया खाएर मेरो माथिको पिल्छ कि. अलिअलि सेलाउन दिए त हुन्छ, डाइरेक्ट हाल्दैन. चटनी हाल्नु. चटनी मिठो भयो त. पिरो दामी भयो. ढेँडो के ढेँडो झरे हो के भयो? ढेँडो चटनीमा रहेछ. आज चाहिँ भात लिएर बसेछु होइन. दाँतमै हट्यो. मलाई त ढेँडो सकेपछि भात खानु मन लाग्छ कि अलिकति भयो भने.
चप्पल दिनु खाँदैछु पिरो भएको माथिको छाला धोएन के छैन उल्यो अनि फ्यान लगाएर नि कति गर्नु हो पानी परेको गरे कहिले गरम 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 माथिको छाला दुखेर केही छैन भने खाइदिउँ न त मिठो भयो चाहिँ खानै सकिन माथिको छाला कि भोलि तातो तातो खानु मन लाग्छ फेरि झोल हालिदिनु पोल्यो कहिले पोलेको चाहियो बिहान आलु चाहिँ फ्रम क्रन्ची छ क्रिस्पी अस्ति प्लास्टिकमा राख्न बिर्सेछ कि डल्ले फ्याक्चर गयो अहिले फ्यानमा राखेर पनि फ्यासो नहाल्छ भाव अलिकति अप्ठ्यारो भयो बोलेर केही छैन कस्तो दामी भयो है भात थप्छ चाहिँ खाइ बस्छु नाल्यो आरामले पानी पो आरामले खाउँ त किन हो तर आरामले खाएको थियो पानी खाउँ
त्यो बेबी ढुङ्गो काँक्रा खाउँ खायो यो चाहिँ पसिना भएको कुरा यहाँ हो आउँदैन आजको खाना हामीले खाएर भ्याइसकेँ हो दामी भएको थियो ढेँडो मासु ढेँडो चट्नी सब दामी भएको थियो तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने इन्जोय गर्नुभयो होला इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक सेयर अनि हाम्रो च्यानललाई एउटा प्यारो सब्सक्राइब गरिदिनुहोस् होला है हाम्रो छोरो जस्तै प्यारो यति भन्दैमा हामी आफ्नो भिडियोलाई यहाँ एन्ड गर्छ है बाई बाई नमस्ते एन्ड थ्याङ्क यू फर वाचिङ